एकदम जटिल अवस्थाबाट हामीले त्यो मोर्चा बाट हामी निस्केर आएका हौँ होइन. हामी जाँदै गर्दा हामी पश्चिम उत्तरतिरको आर्कमा हाम्रो आर्क थियो त्यहाँ होइन. हामीले 17 जना हाम्रो बटालियनको सहायक कमान्डर सहित हामीले 17 जना साथीहरू गुमाएकै हाम्रो हतियार पनि गुम्यो होइन. एकदम नजिकबाट घरको अगाडि छतमा होइन घरको बाटो एकदम आर्मीहरू थियो. हामी त्यसैको साइडमा घरको तल थियौँ र उत्तरतिरबाट आर्मीले हामीलाई घेराबन्दी गर्यो र हाम्रो टिमको 13 जना साथीहरू त्यस कमान्डर कमिसारसहित हामी चाहिँ बाहिर निस्किन सफल भयौँ. त्यो गुमायौँ त्यहाँ होइन. हाम्रो कमान्डर धेरै साथीहरू घाइते हुनुभयो. त्यो एकदम अविस्मरणीय छ भनौँ न, स्मरणीय छ त्यो र धेरै दुःखदायी पनि छ त्यो कुरा. होइन दिउँसो नै हो, हामी धेरै टाढाबाट गएका थियौँ, हामी थाकेका पनि थियौँ होइन. हाम्रो टिम चाहिँ अलिबाट थाक्यो, धेरै टाढाबाट हामी अघिल्लो साँझ मलाई लाग्छ हामी भुरी गाउँको आसपास थियौँ होइन. त्यहाँबाट हामी गइरहेको थियौँ र धेरै लामो यात्रा थियो हाम्रो लागि त्यो. र त्यहाँ जाँदै गर्दा त्यहाँको इन्फर्मेसन सूचना अनुसार चाहिँ एकजना व्यक्ति मर्नुभन्दा एकजना घाइते हुनुमा ठुलो क्षति हुन्छ क्या. एकजना साथी शहीद हुने कुरा र घाइते हुने कुराले तत्कालीन युद्धलाई, अब शहीद हुने कुराले स्वाभाविक क्षति त भयो तर तत्कालीन त्यो ब्याटल म्यानेजमेन्टको हिसाबले चाहिँ घाइते हुने कुरा चाहिँ बढी अप्ठ्यारो हुन्छ त्यो कुरा. किनभने 2-3 जना मान्छेहरू त्यो घाइते व्यवस्थामा लाग्नुपर्छ. हामी तयारी गरेर गएका हौँ होइन. त्यो बेला अब चिसोको बेला थियो, हिउँ परेको थियो. 2 ठुला पाहाडहरू दैलेख र कालीगढको सिमाना र कालीगढ र अछामको सिमाना 2 रामरोशन र महाबुको लेख 2 ठुला लेखहरू काटेर हिउँसँग छिचल्दै हामी अगाडि जानु गयौँ. भर्खर टिम चाहिँ झरेर होइन, त्यहाँ आएका साथीहरूलाई स्ट्रेचर राखेर डोको राखेर धेरै बोक्नुपर्ने साथीहरू पनि हुनुहुन्थ्यो. उहाँहरूलाई भर्खर खाजा खुवाउँदै थिएँ, जस खानाको तयारी गर्नुभएको थियो. अघिल्लो दिनदेखि नै त्यो टिमले खाना खाएको थिएन साथीहरूले. अनि आर्मीले फेरि लखट्यो, तुरन्तै आर्मी नजिकै आएछ, त्यो कुरा थाहा भएन. त्यो लखटेपछि फेरि अब साँझको बेला थियो अनि फेरि एकदम जटिल अवस्था. दिउँसो हामी त अब त्यहाँ कब्जा गर्ने, दिउँसो त्यहीँ बस्ने, 2-3 दिन भन्ने प्लानका साथ हामी गएका थियौँ र हाम्रो आर्क खास गरेर पश्चिम दक्षिणी आर्कमा हामी थियौँ र हाम्रो आर्कमै हामीले एकदम मजबुत आफ्नो आर्क तयार गरेर फोर्टिफिकेसन बनाएर होइन भोलिपल्ट दिउँसोसम्मको तयारी गरेर हामी लडाइँ लड्दै थियौँ र त्यति धेरै राति घाइतेहरूको पनि अवस्था साधत हुने घाइतेको पनि त्यति धेरै ठुलो सङ्ख्या थिएन. जब बिहान उज्यालो भयो काँडेदार काटेर भित्र जाने बेलामा नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन. टेलिभिजन स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा. धन्यवाद. सन्चै आरामै हुनुहुन्छ? ठिकै छु. सदा जसरी आज पनि यो कार्यक्रमलाई तपाईँको परिचयबाट सुरु गरौँ. कृपया सम्पूर्ण दर्शकको लागि तपाईँको परिचय. नमस्ते, म पवन कुमार बोगडी अग्रिम. हजुर. दैलेख जिल्ला नारायण नगरपालिका वार्ड नम्बर 6 मेरो जन्म. हाल म गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 9 कैलाली बसोबास गर्छु. कति भयो यता बस्न थालेको चाहिँ? 7-8 वर्ष भयो. 7-8 वर्ष भयो होइन. के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ? अहिले खासमा कृषि पेसामा आबद्ध छु. हजुर. र त्यो सँगसँगै राजनीति. हजुर. पार्टीको काममा पनि निरन्तर लागिरहेको छु. कृषि व्यवसायकै गर्नुभएको छ? तरकारीहरू, माछा, बाख्रा. कति भयो यो पेसा अँगालेको चाहिँ? त्यही पनि 5-7 वर्ष भयो. यही प्रक्रियामा छु निरन्तर. कस्तो छ अहिलेको व्यापार? होइन, यसो त्यति धेरै भन्दा पनि जसो हामीले आफूलाई आफ्नो जीविकोपार्जनको लागि चाहिँ गरिराखेका छौँ. हजुर. र अब जस आफ्नो जीविकोपार्जन चलिरहेको छ भनौँ न, जस कृषि पेसाले तपाईँको घरायसी खर्चदेखि लिएर अन्य खर्चहरू चाहिँ चलिराखेकै छ, त्यो धान्ने प्रयत्न गरेका छौँ एकदमै. त्यहाँभन्दा ठुलो धेरै गर्न सकिरहेको छैनौँ अहिले. हजुर. तर अब आफूलाई आफ्नो जीविकोपार्जनलाई व्यवस्थित गर्ने प्रयत्न चाहिँ गरिरहेको छौँ, लागिरहेको छौँ एकदमै. तपाईँ त माओवादी जनमुक्ति सेना हुनुहुन्छ होइन? माओवादीले 2052 सालबाट जनयुद्ध सुरु गर्यो, त्यसपछि देशैभरि एक खालको युद्धमय होइन बन्यो. त्यो बेला उथुलपुथुल पनि भयो देशै. तपाईँ कति सालमा भूमिगत हुनुभएको थियो? म 2057को अन्तिमतिर पार्टीसँग आबद्ध भएको हुँ. हजुर. र म 2058मा पूर्णकालीन भएर निस्केको. ए, दैलेखबाटै हुनु? दैलेखबाट निस्केको. के गर्दै हुनुहुन्थ्यो त्यो बेला? म पढ्दै थिएँ, त्यो बेला पढ्दै हुनु, प्लस 2 पढ्दै थिएँ. ए हजुर. त्यो पढ्दा पढ्दै निस्केँ हामी. त्यो बेला पढ्दै पनि हुनुहुन्थ्यो होइन, तपाईँ खास के कारणले यो माओवादीसँग जोडिनुभयो अथवा भूमिगतै हुनुपर्छ भन्ने कुरा चाहिँ कसरी मनमा के कुराले प्रभाव भयो? होइन, अब देशभरि एउटा ढङ्गको जनयुद्धको प्रभाव बढिरहेको थियो. हजुर. र खास गरेर त्यति बेला जनयुद्धले उठाएका मुद्दाहरू, जनजीविका सवाल होइन, जनताका आर्थिक सामाजिक स्तरका जुन ढङ्गका समस्याहरू समाधान गर्नका निम्ति मुद्दा उठानु भएका थिए. थुप्रो सामाजिक समस्याहरू थिए, त्यो समस्याहरू समाधान हुनका निम्ति एउटा ढङ्गको
युद्धले आफ्नो गतिलाई अगाडि बढाइरहेका थियो, साथीहरू शहीद भइरहेका थिए होइन। त्यो प्रक्रियामा आखिर समाज परिवर्तनका निम्ति थुप्रो साथीहरू शहीद हुँदै गर्दा हामीले पनि एउटा इट्टा हामी जाँदा एउटा इट्टा थपाए जस्तो हुन्छ भने हामी जानुपर्छ भन्ने कुराका साथ हामी म मात्रै होइन हामी हाम्रो विद्यालय हामी प्लस टूबाट हामी 13 साथी एकै दिन भूमिगत भएको होइन। कहाँ पढ्दै हुनुहुन्थ्यो म त्यो बेला? हामी त्रिभुवन उच्च माध्यमिक विद्यालय थियो, अहिले नमुना त्रिभुवन उच्च माध्यमिक विद्यालय भन्ने छ बजारमै सदरमुकाममै दैलेखकै सदरमुकाममा पढ्दै हुनुहुन्थ्यो। तपाईँ स्वैच्छिक अवकाश निस्किनु भयो होइन? हो, म जनमुक्ति सेनाको सेना समायोजन प्रक्रियाको पछिल्लो प्रक्रिया स्वैच्छिक अवकाश अन्तर्गत बाहिर निस्क्यो। कहाँ कहाँ बस्नुभयो त्यो ब्यारेकमा चाहिँ? म सहजपुर बसेँ, त्यसपछि बडेपुर यहीँ कैलाली जिल्लाको लिस्नेगाम स्मृति ब्रिगेड यहीँ बडेपुर, यो अहिले गौरीगाउँ नगरपालिका अन्तर्गतै पर्छ। तपाईँ त्यो बेला निस्किने बेलासम्म विभिन्न कमान्डर तह हुन्थ्यो होइन? कुन तह? बटालियन कमान्डरबाट। त्यो बेला अब विभिन्न ठाउँहरूमा देशमा चाहिँ त्यो जनयुद्ध भइराख्दा होइन विभिन्न ठाउँहरूमा लडाइँ भए, विभिन्न भिडान्तहरू भए, धेरै ठाउँ पुग्नु भए पनि होला, त्यो सिलसिलामा कहाँ कहाँ पुग्नुभयो? मेरो यो लडाइँको सुरुवात भनेको दाङ हो। हजुर, पहिलो शान्ति वार्ता भङ्ग हुने प्रक्रियासँगै हजुर दाङबाट सुरु भएको हो। हजुर, त्यसपछिका पश्चिमतिरका खास गरेर पश्चिमका धेरै मोर्चाहरूमा म सहभागी छु, जस्तो असम भयो हजुर होइन, त्यसपछि अर्घाखाँची भयो, जुम्ला भयो होइन हजुर, त्यसपछि अब रम्बापुर भयो होइन हजुर, पिली भयो, यी ब्यारेकहरूको कुराकानी भयो होइन, त्यसपछि थुप्रो भिडन्तहरू छन् जस्तो गणेशपुर भयो हजुर होइन, यस्ता थुप्रै भिडन्तहरू छन् जस्तो नेपालगञ्जमा भएका थुप्रो कमान्डो अट्याकहरू छन् होइन, 5-7 त्यहाँ मेरो सहभागिता छ। जे होस् त्यो बेला थुप्रै ठाउँहरूमा चाहिँ भिडन्तमा जानुभयो, लडाइँमा जानुभयो, कतै घाइते चाहिँ हुनुभयो कि? म मङ्गलसेन घाइते भएको छु, मङ्गलसेनमा घाइते हुनुभएको थियो। अहिले सम्झिँदा ती दिनहरूलाई होइन, अहिले पनि ती लडाइँहरू त सबै अविस्मरणीय नै हुन्छन् पक्कै पनि, त्यो लडाइँहरू बिर्सन त सकिन्न। त्यही पनि अहिले अझ अलिक विशेष चाहिँ कहाँको लाग्छ हजुरलाई थुप्रो मोर्चाहरूमा पुग्दाखेरि? होइन, सबैभन्दा अब म मङ्गलसेनमा घाइते भएँ त्यो एउटा कुरा छँदैछ, तर त्योभन्दा पनि सबैभन्दा क्रिटिकल अवस्था एकदम नजिकबाट एकदमै अप्ठ्यारोबाट गुज्रिरहेको भने गणेशपुर हो। हाम्रो लागि गणेशपुर रम्बापुर यो दुइटै कुरामा अलिकति बढी होइन, त्यो नजिकै जोडिएको मोर्चा पनि थियो र दुइटै मोर्चा एकदम क्रिटिकल मोर्चा हो। कहिलेकाहीँ सपनामा पनि देख्ने हामी तपाईँहरूका त्यति बेलाका साथीहरूसँग कुराकानी गर्दा कहिलेकाहीँ सपनामा पनि देखिन्छन् ती लडाइँहरू भन्ने हामी सुन्छौँ, उहाँहरूले कुरा गर्नुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो हुन्छ कि? हुन्छ, बेला बेलामा त्यो मोर्चाहरू साथीहरू त्यो आउँछ, त्यो स्वाभाविकै हो, त्यो कुरा चाहिँ सपनामा पनि देख्नुहुन्छ होइन। तपाईँले एकदमै गणेशपुर रम्बापुरमा अलि क्रिटिकल धेरै समस्या भयो, त्यहाँ अलि अझ बढी चाहिँ सम्झन लायक छ भन्नुभयो। गणेशपुरको बारेमा तपाईँहरूले ठुलो कमान्डर पनि गुमाउनु भएको थियो होइन? त्यहाँ हामीले केही कुराकानी पनि गरेका छौँ अन्य तपाईँहरूका साथीहरूसँग। अहिले चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको तर्फबाट त्यहाँ के कस्तो भएको थियो? होइन, गणेशपुर भने एकदम जटिल अवस्थाबाट हामीले त्यो मोर्चा बाट हामी निस्केर आएका हौँ होइन, हामी जाँदै गर्दा हामी पश्चिम उत्तरतिरको आर्कमा हाम्रो आर्क थियो त्यहाँ होइन, र हामी लडिरहँदा हाम्रो टिमबाट हामी 30 थियौँ, हाम्रो कमान्डर कमरेड मुनाल, कमिसार कमरेड प्रशान्त होइन, हामी सँगै थियौँ, हामीले 17 हाम्रो बटालियनको सहायक कमान्डर सहित हामीले 17 साथीहरू गुमायौँ, केही हाम्रो हतियार पनि गुम्यौँ होइन, एकदम नजिकबाट घरको अगाडि छतमा होइन, घरको बाटो एकदम आर्मीहरू थियो, हामी त्यसैको साइडमा घरको तल थियौँ, र उत्तरतिरबाट आर्मीले हामीलाई घेराबन्दी गर्यो, र हाम्रो टिमको 13 साथीहरू त्यस कमान्डर कमिसारसहित हामी चाहिँ बाहिर निस्किन सफल भयौँ, र हामीले 17 कमान्डरसहित भनौँ, हाम्रो कमान्डर टिमसहित 17 साथी गुमाउनु पऱ्यो, त्यो एकदम दर्दनाक कुरा छ हाम्रै टिममा भने। अब हाम्रो समग्र टिमबाट चाहिँ कमरेड जितलाई हामीले गुमायौँ त्यहाँ होइन, हाम्रो कमान्डर धेरै साथीहरू घाइते हुनुभयो, त्यो एकदम अविस्मरणीय छ भनौँ न, स्मरणीय छ त्यो, र धेरै दुःखदायी पनि छ त्यो कुरा। कस्तो थियो दिउँसै साँझ पखको लडाइँ थियो होइन? होइन, दिउँसो नै हो, हामी धेरै टाढाबाट गएका थियौँ, हामी थाकेका पनि थियौँ होइन, हाम्रो टिम चाहिँ अलिबाट थाकेको थियो, धेरै टाढाबाट हामी अघिल्लो साँझ मलाई लाग्छ हामी भुरी गाउँको आसपास थियौँ होइन, त्यहाँबाट हामी गइरहेको थियौँ, र धेरै लामो यात्रा थियो हाम्रो लागि त्यो, र त्यहाँ जाँदै गर्दा त्यहाँको इन्फर्मेसन सूचनाअनुसार चाहिँ थोरै नै हो आर्मीको सङ्ख्या, तर उसले चाहिँ अलिकति ट्याक्टिकल्ली मुभ उसले चाहिँ अलिकति फरक ढङ्गले होइन, सिभिल ट्रकहरू प्रयोग गरेर आर्मीले आफ्नो सङ्ख्या बढायो, भित्री राजमार्ग भन्दा पनि भित्री बाटो प्रयोग गरेर
त्यो कुराले हामीले पाएको सूचना र भन्दा चाहिँ केही फरक चाहिँ पर्यो। खास तपाईँहरूले बाटो ब्लक गरेर आर्मीलाई चाहिँ बाहिर आउने वातावरण बनाएर त्यसरी चाहिँ सानो संख्यामा आउँछ आएको छ भन्ने थाहा पाउनु भएको थियो, त्यही अनुसारको तपाईँहरूको चाहिँ योजना बनाउनु भएको थियो होइन? हो त्यो हो नै त्यही हो। त्यति बेला विशेष गरेर त्यो चाहिँ के थियो, त्यति बेला परिस्थिति कस्तो बनिसकेको थियो भने बाहिर चौकीहरू नभएको अवस्था, आर्मी पनि जम्मै सदरमुकाम केन्द्रित भएको, केही सीमित ठाउँहरू बाहेक केन्द्रित भइराखेको अवस्थामा हाम्रो युद्ध रणनीति अनुसार नै आर्मीलाई कसरी हुन्छ अब भनौँ न, त्यति बेला आर्मी पुलिसहरूलाई बाहिर निकाल्ने कसरी हुन्छ भन्ने एउटा रणनीति अनुसार त्यो चाहिँ भएको थियो। तर अब केही सूचना लिक भयो भएन भन्ने कुरा त अब अहिले म त्यति धेरै कुरा त्यो विषयमा जाँदैन। त्यो मलाई लाग्छ युद्धमा त्यसरी आफूलाई जीवन समर्पित गरेर हिँडेका साथीहरूले त्यसरी चाहिँ सूचना लिक गर्नुभयो जस्तो मलाई लाग्दैन। त्यो नभएको पनि हुनसक्छ किनभने त्यस्तो अहिलेसम्म हामीले भोगेका छैनौँ त्यस्तो कुराहरू होइन। तर मलाई लाग्छ अब आर्मीले उसको पनि आफ्नो त तयारी हुन्छ नि त होइन, अब एउटा फोर्स सधैँभरि उसले एउटै ढङ्गको मुभमेन्ट नगर्ने पनि हुनसक्छ होइन, पहिला थोरै फोर्स पठाएर अनि साइडबाट उसले आफूले पनि त त्यसको प्रतिरक्षा आफ्नो रक्षा गर्नु त उसले पनि आफ्नो ढङ्गको मुभमेन्ट बढाएको हुनसक्छ। त्यो कुरा चाहिँ गुलेरिया हान्ने योजना पनि थियो भन्ने हामी सुन्थ्यौँ, त्यसपछि लिक भइसकेपछि त्यो ठाउँमा नहानेर चाहिँ गणेशपुरमा त्यो खालको भिडन्त भयो होइन? न गणेशपुर त्यो छुट्टै अर्को प्लानसँग भन्दा नि गणेशपुर सडन्ली बनाएको प्लान हो, त्यो धेरै तयारी होइन त्यो, किनभने त्यो त बाहिर एउटा एमुस टाइपको मोर्चा हो त्यो होइन, त्यसलाई ठुलो रक्की गरेर ठुलै तयारी गरेर गएको चिज होइन। हामी एउटा मोर्चामा जाँदैथ्यौँ, आर्मी बाहिर निस्क्यौँ भने चाहिँ सडन्ली त्यहाँ बिचबाट फर्केर हामी त्यो मोर्चा सम्हाल्न गएका हौँ, त्यसलाई धेरै ठुलो तयारी, त्यस्तो अरू धेरै कुरा हो जस्तो लाग्दैन मलाई। तपाईँहरूले चाहिँ त्यहाँ जितलाई गुमाउनु भयो, उहाँ चाहिँ अहिले जितलाई सम्झिँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? होइन, अब जित एउटा जनयुद्धको एउटा निडर साहसी र एउटा प्लानयुक्त होइन कमान्डर हो, उहाँलाई गुमायौँ र स्वाभाविक युद्धलाई केही न केही पार्टीलाई क्षति चाहिँ भएको छ। त्यो हिसाबले होइन त्यो उहाँको मृत्युले चाहिँ अब पार्टीलाई क्षति भएको छ। अहिले पनि यदि उहाँ भइदिएको भए केही न केही फरक हुन्थ्यो होला थोरै भए पनि। तपाईँ रम्बापुरमा पनि तपाईँलाई चाहिँ अलिकति अविस्मरणीय लाग्यो, त्यहाँ पनि तपाईँहरूले चाहिँ सोचेको भन्दा विपरीत भइदियो होइन, त्यहाँ के कस्तो भएको थियो, रम्बापुरको तपाईँहरूको योजना के थियो खास? त्यो होइन, रम्बापुर त ब्यारेको हो, त्यो चाहिँ कब्जा गर्ने रणनीतिकै साथ हामी गएका हौँ होइन। हजुर, तर अब सँगै हामीले भनेअनुसार चाहिँ भएन, युद्ध ठ्याक्कै सोचे जस्तो हुने कुरा पनि भएन, कतिपय हाम्रा हात हतियारहरू नचल्ने कुरा होइन, त्यो स्वाभाविकै थियो त्यो भएर, र हामी चाहिँ अब जित्न सकेनौँ होइन, फर्किनु पऱ्यो। त्यहाँ तपाईँहरूको क्षति पनि भयो होइन, गणेशपुरमा पनि ठुलै क्षति भएको थियो, त्यहाँ पनि केही क्षति भएको हामी सुन्दछौँ अहिले पनि हामी तपाईँहरूको साथीहरूलाई, के कस्तो भएको थियो त्यो हिसाबले चाहिँ हेर्दा? होइन, अब रम्बापुरमा चाहिँ ठ्याक्कै सङ्ख्या त मलाई याद छैन अहिले। हजुर, होइन अब क्षति चाहिँ भयो। हजुर, घाइतेहरू पनि हुनुभयो साथीहरू होइन, सादत पनि त्यही स्केलमा थियो, तर ठ्याक्कै सङ्ख्या चाहिँ याद छैन मलाई। तपाईँहरूले खास के कारणले गर्दाखेरि चाहिँ त्यहाँ तपाईँहरूको योजना भन्दा विपरीत हुन गयो जस्तो लाग्छ अहिले चाहिँ? होइन, अब हामीले जुन रणनीति बनाएका थियौँ होइन, बिहानसम्म लड्नुपर्छ, कब्जा गरेर बस्नुपर्छ भन्ने कुरा, केही हाम्रो प्राविधिक कुराहरू होइन, हाम्रो हतियारहरूले हामीले भने जस्तो साथ चाहिँ हामीलाई दिएन। हजुर, होइन, त्यसपछि केही हाम्रो घाइतेको सङ्ख्या बढ्यो होइन, साथीहरू घाइते भएपछि अब हाम्रो स्वाभाविक घाइते युद्धमा एकजना व्यक्ति मर्नुभन्दा एकजना घाइते हुनुमा ठुलो क्षति हुन्छ क्या, एकजना साथी शहीद हुने कुरा र घाइते हुने कुराले तत्कालीन युद्धलाई, अब शहीद हुने कुराले स्वाभाविक क्षति त भयो, तत्कालीन त्यो ब्याटल म्यानेजमेन्टको हिसाबले चाहिँ घाइते हुने कुरा चाहिँ बढी अप्ठ्यारो हुन्छ त्यो कुरा, किनभने दुईजना तिनजना मान्छेहरू त्यो घाइते व्यवस्थामा लाग्नुपर्छ, त्यसो भए आउँदा पनि हामीलाई केही अप्ठ्यारो चाहिँ भयो एकदमै। तपाईँ त घाइते पनि हुनुभयो होइन, मङ्गलसेनमा हुनुभएको थियो, त्यहाँ कसरी घाइते कहाँ लागेको थियो? हजुर, मेरो यो दुइटै हातमा छ, हातको पातामा छ, टाउकोमा छ, खुट्टामा छ, त्यो छर्राहरू छ अहिले पनि, त्यो अहिले पनि छ, अहिले पनि छ। निकाल्न के छ डक्टरहरूसँग सल्लाह? होइन, त्यो निकाल्दा झन् शारीरिक क्षति हुने सम्भावना छ त्यो कुराले, त्यही भएर त्यो निकाल्न सक्ने सम्भावना छ, र त्यसको लागि चाहिँ खर्चको हिसाबले पनि धेरै खर्चिलो छ। हजुर, तर हाम्रो अवस्थाबाट अहिले हामी त्यो खर्च व्यवस्थापन गर्न सक्ने अवस्था पनि छैनौँ। अहिले कतिको अप्ठ्यारो हुन्छ त्यही छ? हुन्छ, मलाई चिसोमा बढी धेरै अप्ठ्यारो हुन्छ, मलाई त लगभग म यो गएको दुई वर्ष अगाडि मलाई प्यारालाइसिसै हुने जस्तो होइन, मेरो घाँटी हातहरू बान्नु हुने
मलाई 4-5 महिना नै त्यो अप्ठ्यारो अवस्थाबाट गुज्रिआउ म र अहिले पनि चिसो हुँदा अलिकति पनि आजभोलि चिसो हुँदा अलिकति अब झोलाहरू अलिक वेट बोक्नु पऱ्यो काम अलिक बढी गर्नु पऱ्यो भने अप्ठ्यारो हुन्छ त्यहाँ के कसरी घाइते हुनुभएको थियो मङ्गलसेन त होइन हामी मङ्गलसेनको दक्षिण आर्कबाट हामी अगाडि जाँदै थियौँ एकदम काँडेधारभन्दा भित्र गइसकेपछि अब त्यहाँ हाम्रो आर्क भनेको एकदम बिचमा दुवै डाँडातिरबाट आर्मीहरूको आफ्नो रेन्जभित्र परेको ठाउँ थियो त्यति बेला कति बेला के भयो थाहा भएन त्यो चाहिँ त्यो थाहा अब एकैचोटि हामी नभए नजिक नजिक पुगिसकेका थियौँ गाडी दार क्रस गरेर भित्र गइसकेका थियौँ अनि म घाइते भएँ अनि मैले कमान्डरलाई जानकारी गराएर ब्यानिसिङ भयो मङ्गलसेन त तपाईँहरूले जुन सोच्नु भएको थियो होइन एउटा कब्जा नै गर्ने भन्ने त्यही हिसाबले तपाईँहरूको जुन योजना थियो त्यो सफलै भएको भएकोमा सुन्दछौँ खास त्यहाँको बारेमा अलिक विस्तृत रूपमा मङ्गलसेन तपाईँ घाइते पनि हुनुभयो होइन कहाँदेखि तपाईँहरूको यात्रा थियो अलिकति अलिक विस्तृत रूपमा जानकारी हामी मङ्गलसेन जाने कुरा त अब मङ्गलसेन जाने कुरा त हामी उहीँ नजिक पुगेपछि मात्रै थाहा पाएको हौँ होइन अब यो त्यति धेरै बाहिर ल्याउने कुरा पनि हुँदैन होइन र हामी मोटामोटी तयारी दैलेखदेखि नै दैलेखदेखि हामी तयारी गरेर गएका हौँ होइन त्यो बेला अब चिसोको बेला थियो हिउँ परेको थियो दुईवटा ठुला पाहाडहरू दैलेख र कालीगढको सिमाना र कालीगढ र अछामको सिमाना दुईवटा राम रोशन र महाबुबा लेख दुईवटा ठुला लेखहरू काटेर हिउँसँग छिचल्दै हामी अगाडि जानु गयौँ र राम रोशन हुँदै अब मङ्गलसेन हो भन्ने कुरा त हामी मङ्गलसेन पुगेपछि त थाहा भयो त्यो कुरा त्यो बेला त जानकारी कहाँ हान्ने भन्ने कुरा जानकारी र जुन तयारीका साथ कमान्डरले प्लानिङ गर्नुभयो त्यो प्लान अनुसार चाहिँ हामी सफलै भयौँ त्यहाँ कति दिनको यात्रा गर्नुभएको थियो त्यहाँ पुग्न कति दिन कहाँ पुग्नुभयो त्यहाँ चाहिँ अब दैलेखबाटकै यात्रालाई गर्ने भन्दा 6-7 दिन लाग्यो होला 6-7 दिन लाग्यो त्यहाँभन्दा अगाडिको त अब अरू पनि तयारी होला होइन त्यहाँबाट हिँडेपछि 6-7 दिन लाग्यो होला त्यसपछि तपाईँ चाहिँ त्यसपछि अब त्यो म घाइतेपछि बाहिर निस्केँ बिहान उज्यालो भएपछि मङ्गलसेन नजिकै बसेका थियौँ हामी त्यहाँबाट बिहान अनि पश्चिम दक्षिणतिर हजुर हामीलाई ल्याइयो धेरै घाइते साथीहरू हुनुहुन्थ्यो होइन अरू पनि म हिँड्न सक्थेँ हिँड्न सक्थेँ तर म हिँडेरै मलाई एकजना सहयोगीको साथ म हिँडेरै हामी सुर्खेत आयौँ हजुर र सुर्खेत आइसकेपछि पनि हामीलाई धेरै अप्ठ्यारो जस्तो कि एकदम एकदम सुर्खेतमा पनि हामी गुटुमा आएर बस्यौँ है हजुर गुटुको अलि माथि बसेका थियौँ भर्खर टिम चाहिँ झरेर होइन त्यहाँ आएका साथीहरूलाई स्ट्रेचर राखेर डोको राखेर धेरै बोक्नुपर्ने साथीहरू पनि हुनुहुन्थ्यो उहाँहरूलाई भर्खर खाजा खुवाउँदै थिएँ जस खानाको तयारी गर्नुभएको थियो अघिल्लो दिनदेखि नै त्यो टिमले खाना खाएको थिएन साथीहरूले अनि आर्मीले फेरि लखट्यो तुरन्तै आर्मी नजिकै आएछ त्यो कुरा थाहा भएन त्यो लखटेपछि फेरि अब साँझको बेला थियो अनि फेरि एकदम जटिल अवस्थाबाट हिँड्न सक्ने साथीले हिँडेर जानुभयो बोक्न सक्ने साथीलाई बोकेर लग्यो जस त्यहाँ चाहिँ मानवीय क्षति हुन पाएन होइन त्यहाँबाट साथीहरूलाई बाहिर निकालियो साथीहरू निक्लिनु भयो एकदम अप्ठ्यारो त्यहाँभन्दा माथि उत्तरतिर जाने बेलामा चाहिँ एकदमै अप्ठ्यारो बाटो छ कि मलाई लाग्छ 3-4 जना साथीहरूले मात्रै 2 स्टेजरमा डोकोमा साथीहरूलाई पाले पालो यहाँबाट अलि माथि लिने राख्ने फेरि आउने फेरि लिने त्यसरी पनि घाइते साथीहरूलाई बचाउनु भएको छ कि त्यति एकदम अप्ठ्यारो भिरमा कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो होइन त्यहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो हजुरहरू चाहिँ त्यसो छ त्यो बेला त उपचारकै प्रक्रियामा होइन अलिक सहज र औषधिहरू सप्लाई हुन सक्ने ठाउँ तराई नै हो नि हाम्रो त होइन उपचार सहज गर्न सकिने ठाउँ अब कम्तीमा तराई नजिक आउने होइन सुर्खेत कैलाली भने त हाम्रो उपचारको एउटा पोइन्ट हो नि त यता आउने तयारी हो कति लाग्यो तपाईँलाई चाहिँ पूर्ण रूपमा निको हुन त 1 महिना नै लाग्यो मलाई त 1 महिना लाग्यो होइन त्यसपछि निरन्तर रूपमा तपाईँ फेरि फेरि युद्धमै जानुभयो युद्धमै हमिनुभयो यता पश्चिमतिरका ठुल्ठुला लडाइँहरूमा पनि तपाईँहरू सहभागी छ तपाईँको चाहिँ हो खारा गाम होइन हजुर पिली अर्घाजी सबै सबैतिर छ होइन तपाईँहरूले खारामा चाहिँ पहिलो खारामा जानुभयो कि दोस्रो खारामा म पहिलो खारामा जान पाएन किनभने त्यति बेला गाममा घाइते भएपछि गामको हाम्रो कमान्डर सभागत हुनुहुन्थ्यो त्यति बेला होइन उहाँ घाइते हुनुहुन्थ्यो र केही साथीहरू घाइते हुनुहुन्थ्यो उहाँहरूको ट्रिटमेन्टको लागि चाहिँ म त्यहाँ गइनँ उहाँहरूसँगै थिएँ र पछिल्लो खारामा चाहिँ सबै भयो तपाईँहरूले त्यो बेला 2-3 नै खारामा पहिलो खारामा पनि तपाईँहरूको असफलता भएको भन्ने हामी सुन्दछौँ दोस्रो खारामा पनि असफलता भयो नै भन्ने हामी सुन्दछौँ खासमा 2-3 पटकसम्म असफलता भयो खारामा चाहिँ त्यो खारा तपाईँको त्यहाँको बारेमा तपाईँको अनुभव कस्तो रह्यो के कारणले चाहिँ खारा 2-3 पटक अब पहिलो खारा त हामी गाम जितेर निस्केका थियौँ हजुर होइन गाम जितिसकेपछि एउटा उत्साह थियो त्यसपछि थवाङ पनि आर्मी उठिसकेका थियो त्यसपछि साथीहरू सदरमुकाम होइन रुकुम सदरमुकाममा जाने तयारीका साथ जानुभयो त्यहाँ पनि आर्मीले आफ्नो ठाउँ छोडिसकेका थियो
र सबै क्यान्डिडेटले चाहिँ खारामा गरेर रहेछ तर त्यो उत्साहसँगै अब आर्मी निस्किँदै जाने छोड्दै जाने भएपछि साथीहरू त्यहाँ जानुभयो होइन अलिकति अब ट्याक्टिकली रूपमा अब फोर्सको हिसाबले पनि पहिलो खारा नपुग्या हो भन्ने कुरा चाहिँ मैले बुझाएको छु र त्यो साथीहरूसँग छलफल अब साथीहरूको भनाइअनुसार र दोस्रो खारामा त म आफू पनि सहभागी छु दोस्रो खारामा पनि हामी थोरै युद्ध मोर्चाका हिसाबले हाम्रो केही आफ्नो तालमेल नमिल्या पनि हो हजुर र बिहान अन्तिमसम्म हामी त अब त्यहाँ कब्जा गर्ने दिउँसो त्यहीँ बस्ने दुई तिन दिन भन्ने प्लानका साथ हामी गएका थियौँ हजुर र हाम्रो आर्ग खास गरेर पश्चिम दक्षिण आर्गमा हामी थियौँ र हाम्रो आर्गमा हामीले एकदम मजबुत आफ्नो आर्ग तयार गरेर फोर्टिफिकेसन बनाएर होइन भोलिपल्ट दिउँसोसम्मको तयारी गरेर हामी लडाइँ लड्दैथ्यौँ र त्यति धेरै राति घाइतेहरूको पनि अवस्था साधत हुने घाइतेको पनि त्यति धेरै ठुलो सङ्ख्या थिएन जब बिहान उज्यालो भयो काँडेदार काटेर भित्र जाने बेलामा मलाई लाग्छ भित्र एकदम आर्मीको सङ्ख्या पनि थोरै भइसक्यो क्या होइन अवस्था नाजुकै थियो तर अब काँडेदारमा जाने बेला सम्भवतः अलिक धेरै काँडेदार क्रस गर्ने बेला अलिक घाइतेको सङ्ख्या बढ्यो र त्यसपछि साथीहरू ब्याग हुनुभयो र त्यति बेला अर्को आर्ग चाहिँ खाली भइसकेको कुरा चाहिँ हामीले बुझ्यौँ र एउटा मात्रै आर्ग क्यान्डिडेट भएपछि जति थियो भित्र बजेको फोर्सले चाहिँ एउटै आर्ग मात्रै टार्गेट गरेपछि त्यसपछि फर्किनुपर्ने अवस्था सिर्जना भयो कस्तो खालको तालमेल हामीले सुनेको चाहिँ त्यो बेला दुईवटा तपाईँहरूका कमान्डरहरू बिचमा केही तालमेल नमिलेको भन्ने कुरा हामी सुन्दछौँ अहिले खास के कस्तो तालमेल चाहिँ मिलेको थिएन होइन यसो छ अब हामी दुई दिन तिन दिनसम्म लड्ने तयारीका साथ हामी पश्चिमतिरबाट गइरहेको थियौँ होइन अब पूर्वतिरको आर्गमा बस्ने साथीहरूले चाहिँ अलिकति समयमै आफ्नो आर्ग चाहिँ खाली गरेको भन्ने कुरा आयो अब यो कुरा त कमान्डरले नै जवाफ दिनु होला यसको अब कुनै दिन त होला नि त यो कुरा फेरि छलफल अब आज त सकिया छैन होइन हामी हिजो युद्धबाट शान्ति प्रक्रिया आएका छौँ आज पनि संसदीय अभ्यासको कुरामा छौँ यसको समीक्षा त होला फेरि पनि होइन त्यो बेला हामीले सुनेको चाहिँ जनार्दन तपाईँहरूको कमान्डरले चाहिँ दुई तिन दिन बरु जति दिन लाग्छ तर यहाँबाट जितेरै जानुपर्छ भन्ने हामी सुनेका थियौँ उता चाहिँ पासाङको टिम चाहिँ एकै दिन मात्रै लड्ने जे हुन्छ जस्तो हुन्छ त्यो सके त्यही दिनै कब्जा गर्ने नसके ब्याग हुने भन्ने त्यस्तो खालको योजना थियो दुइटा कमान्डर बिचमा योजना चाहिँ फरक फरक हुनाले चाहिँ हामीलाई धेरै क्षति हुनु पऱ्यो भन्ने सुन्थ्यो हो त्यो चाहिँ हो त्यसैको परिणाम उहाँहरू राति नै निस्किनु भयो हामी बिहानसम्म बस्यौँ होइन अब यो तालमेल किन मिलेन उहाँहरूले किन मिलाउनु भएन अब त्यो कुरा उहाँहरूले नै जवाफ दिनुहुन्छ हजुर तपाईँहरू त अर्को दिनको चार पाँच हामी त एकदम हामी तिन दिन चार दिन लड्नुपर्छ त्यहीँ बस्नुपर्छ भन्ने तयारीकै साथ हामी लागेको थियौँ हामीसँग हाम्रो तयारी नै त्यो थियो तपाईँहरू त सबै टिम त्यो ढङ्गले एकदम मानसिक रूपमा भौतिक रूपमा होइन प्राविधिक सबै कुराले हामी तयारी अवस्थामा थियौँ तपाईँहरूले त त्यहाँ बङ्कर बनाउने होइन त्यहाँ एउटा बङ्कर खोल्ने कोदाली लिएर सबै लिएर जानुभएको थियो त्यो कारणले तपाईँहरूले चाहिँ त्यहाँ ठुलो क्षति बेहोर्नु पऱ्यो धेरै घाइते पनि हुनुभयो हामीले कता कता सुन्ने गरेका छौँ घाइतेहरूलाई पनि ल्याउन सक्ने अवस्था पनि बनेन फिर्ता ल्याउन सकेन त्यस्तो अवस्था आयो भन्ने भयावह स्थिति आयो होइन अब मलाई पूर्वतिरको आर्गको त म धेरै कुरा भन्दैन किनभने त्यो आर्ग आफू जाँदै नगएपछि त्यसको कुरा गर्न जरुरी छैन पश्चिम आर्गमा बिहान 9-10 बजेसम्म म त्यहीँ छु सँगै छु होइन साथीहरूलाई छोडेर आएको त्यस्तो छैन तपाईँको आर्ग लाग्दैन हाम्रो आर्गमा अब पूर्वी आर्गमा पनि साथीहरू राति निस्केपछि सम्भवतः घाइते छोडेन होलान् किनभने त्यसरी घाइते छोडेर हिँड्नुपर्ने अवस्था चाहिँ होइन पश्चिम आर्गमा हाम्रो आर्गमा चाहिँ हामीले कहीँ पनि घाइते छोड्ने अवस्था सिर्जना भएन हामीले सकुशल सबै जति थियो हामी सबैले ल्याएर आएका छौँ कस्तो त्यो सँगसँगै खारामा चाहिँ जुन असफलता भयो होइन त्यसपछि तपाईँहरू फेरि फर्किँदाखेरि विभिन्न ठाउँहरूमा पनि लडाइँ परिरहेको थियो अब त्यो त भिडान्त हुँदै फर्क्यौँ हामी त्यो त एउटा युद्धपछि त्यो स्वाभाविक थियो सबै ठाउँ हुन्छ त्यो त्यहाँ मात्रै होइन कि सबै ठाउँमा एउटा युद्धपछि एउटा मोर्चापछि बिचमा त्यो सबैले हो त्यो हामीले पनि रोक्न खोज्ने उसले पनि रोक्न खोज्ने आफ्नो ठाउँबाट त्यति बेला त एक्लै अर्कालाई दुश्मनकै रूपमा हेर्ने हो होइन एक्लै अर्कालाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने कुरा त्यो स्वभावै सबैले गर्ने हो त्यो कुरा एकदमै अब तपाईँका अनुभव अनुभूतिहरू धेरै छन् सुन्यो भने होइन अब धेरै समय पनि लाग्छ हामी तपाईँका अनुभवहरू कर्मशः अरू अनुभवहरू पनि हामी उठाउँदै जानेछौँ अहिले चाहिँ कस्तो लाग्छ ती हिजोका सपनाहरू ती उद्देश्यहरू थिए तपाईँहरूले जुन सपना देखेर चाहिँ क्रान्तिको उसमा चाहिँ लाग्नुभयो युद्धमा लाग्नुभयो अहिले हेर्दा चाहिँ के लाग्छ होइन अब हिजो हामी युद्ध राज्य सत्ता कब्जा गर्छौँ र त्यो राज्य सत्ता मार्फत हामी आम नेपाली जनताका जे समस्याहरू छन् त्यो समस्याहरूमा समाधान दिन्छौँ भन्ने कुरा हामीले बुझेका थियौँ तर सम्भवतः युद्ध लड्दै जाँदा त्यो लडाइँले जित्ने कुरालाई रोकेर एउटा
सम्झौता मार्फत होइन 12 बुँदे सहमति गरेर संविधान मार्फत अगाडि बढ्नुपर्ने यो शान्ति प्रक्रिया संसदीय व्यवस्था मार्फत अगाडि बढ्नुपर्ने प्रक्रिया जुन सुरु भयो मलाई लाग्छ ती सपनाहरू पूरा गर्ने अझ पनि ठाउँ बाँकी छ होइन हामी त्यो अझै कार्यभार त्यो जिम्मेवारी अझै बाँकी छ र त्यो प्रक्रियामा हामी हाम्रो पार्टी निरन्तर ढङ्गले हामी लागिराखेका छौँ त्यो कुरामा होइन कति सम्भव हुनसक्छ तर अहिले पनि काहीँ न काहीँ कहिले काहीँ झिनो मसिनो रूपमा हामीले पनि सत्ताको अनुभूति गर्ने सत्तामा जाने सरकारमा जाने त्यो अवसर प्राप्त भए पनि पूर्ण रूपमा हामीले भने जस्तो हामीले गर्न चाहे जस्तो अवस्थाबाट हामी जान सकिराखेका छैनौँ मलाई लाग्छ त्यति बेला जे सपना बोकेका थियौँ जे सपना देखाएका थियौँ त्यो सपना पुरा गर्नका निम्ति अझै फेरि एकचोटि यही संसदीय व्यवस्थाबाट भए पनि होइन यसलाई चाहिँ हामी धेरैभन्दा धेरै मतका साथ अगाडि आउने र फेरि जनताका सपनाहरू पुरा गर्ने प्रक्रियामा लाग्नुपर्छ र लागिरहेका छौँ हामीले धेरै तपाईँहरूका साथीहरूलाई त्यति बेला जनयुद्धमा लागेका साथीहरूलाई चाहिँ भेट्यौँ घाइते अपाङ्गका धेरै समस्याहरू पनि हामीले देखिराखेका छौँ समाचारहरूमा विभिन्न माध्यमहरूमा सञ्चार माध्यमहरूमा आइराखेका छन् अलिकति असन्तुष्टि जस्तो पूर्व जनमुक्ति सेनाका घाइते अपाङ्ग होइन उहाँहरूको अलिकति असन्तुष्टि जस्तो देखिन्छ त्यो कुरालाई चाहिँ तपाईँहरूको पार्टी तपाईँ त राजनीतिमा पनि सक्रिय हुनुहुन्छ होइन के गरिदियो भने चाहिँ के भइदियो भने उहाँ यस्तो छ अब अहिले यो कुरा स्वाभाविक कुरा हो यो कुरा हाम्रो कमान्डर अथवा हाम्रो पार्टीको अध्यक्ष कमलेश प्रचण्ड र हरेक मिटिङहरूमा यो कुरा नभएको कुरा होइन होइन तर पनि अब यो गर्नका निम्ति प्रचण्ड आफैले र अथवा माओवादी पार्टीले आफैले चाहेर मात्रै त्यो सम्भव छैन किनभने कोही पनि आफू मात्र आफ्नो सदस्य त आफ्नो पार्टीको क्याडर आफैले लडाएको मान्छे होइन घाइते अपाङ्ग भएर एउटा अवस्थामा रहिरहँदा उसको उपचार नगरौँ उसलाई हुने सहयोग नगरौँ भन्ने कुरा त कसैलाई पनि हुँदैन तर ठ्याक्कै हामीले भने जस्तो भइरहेको छैन होइन सत्ता सबै हामीसँग पनि छैन होइन यो देशको कानुन यो देशको नियम सबै कुरा हामीले भने जस्तो बनाउन सकेका छैनौँ त्यही भएर पनि केही अप्ठ्याराहरू छन् केही जटिलताहरू छन् तर अब अहिले यसलाई अझ कसरी व्यवस्थापन गर्न सकिन्छ पार्टीले कसरी गर्न सक्छ सरकारसँग कसरी जोड्न सक्छौँ हामी यो कुरा हामी छलफल गरिरहेका छौँ स्वाभाविक ढङ्गले आफूलाई पीडा भइरहेको बेलामा आफूले भने बेला उपचार नपाउनु आफूले भने बेला आफ्नो व्यवस्थापन नहुनु होइन हामी कतिपय अवस्थामा हाम्रो समस्यामै हाम्रो आफ्नो पारिवारिक जीवनलाई नै अप्ठ्यारो अवस्थामा हामीले जीवन गुजारा गर्ने केही साथीहरूको समस्या भइरहेको हुनसक्छ होइन त्यस्तो बेलामा त्यो समस्या नहुँदा असन्तुष्टि बढ्नु आक्रोश आउनु स्वाभाविक कुरा हो त्यसलाई अन्यथा लिनु हुँदैन तर पनि यसलाई अझ कसरी व्यवस्थापन गर्न सकिन्छ सबैका यो हामीसँग मात्रै जोडिएको छैन होइन जेल बसेका साथीहरू होइन हिजो हिरासत बसेका साथीहरू र त्यो सँगसँगै अन्य आन्दोलनमा घाइते भएका साथीहरू पनि छन् नि त होइन अन्य विभिन्न आन्दोलनमा घाइते भएका अपाङ्ग भएका साथीहरू छन् तिनलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा पार्टीमा छलफल चलिरहेको छ तर ठ्याक्कै मैले चाहे जस्तो हामीले चाहे जस्तो कुरा चाहिँ हुन सकिरहेको छैन मलाई लाग्छ यो कुरा काहीँ न काहीँ पुरा हुन्छ एकदमै तपाईँले हिजोका आफ्ना अनुभव अनुभूतिसँगै केही तपाईँका विचारहरू पनि हामी सुन्ने अवसर पायौँ हामी अन्तिममा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ होइन हामी हिजो जुन उद्देश्यका साथ युद्धमा सहभागी भयौँ यो कुरा हिजो युद्धबाट समाधान हुन सकेन हजुर र अब अहिले शान्ति प्रक्रिया मार्फत फेरि त्यो दुइटै हिजो युद्धको कुरा र आज शान्तिको कुरा दुइटै कुरालाई समायोजन गरेर स्वाभाविक ढङ्गले आज युद्धले उपलब्धि गरेन भन्ने कुरा होइन होइन राष्ट्रियताको कुरा होइन गणतन्त्रको कुरा संविधान संविधानबाट संविधान सभाबाट संविधान बनाउने कुरा होइन आजको जस्तो संविधान बन्ने कुरा हिजो यदि युद्ध हुँदैन भने कुरा सम्भव थिएन समानुपातिक समावेशताको कुरा होइन धर्मनिरपेक्षताको कुरा यी सबै कुराहरूलाई हिजो युद्धले व्यवस्थापन गर्यो र त्यसलाई 12 बुँदे सहमति शान्तिपूर्ण होइन 19 जनआन्दोलन जुन कुरालाई हामीले समायोजन गरेर गयौँ होइन युद्ध र शान्ति प्रक्रियाको यो कुराले धेरै उपलब्धि भएको छ र अहिले अब यी ती जे उपलब्धि भएका छन् त्यो उपलब्धिको रक्षा गर्नु नै अहिले महत्त्वपूर्ण कुरा हो अहिले फेरि पनि हिजो जबरजस्त ढङ्गले हिजो सङ्घीयता समानुपातिक समावेशिता होइन त्यसपछि आएर धर्मनिरपेक्षता होइन यो सबै कुराहरू मन नपराउने मान्छेहरू होइन जाति क्षेत्र धर्म लिङ्ग जुन ढङ्गले उत्थान भयो मान्छेहरू माथि आए बोल्न सक्ने होइन आफ्नो कुरा राख्न सक्ने होइन आफ्नो अधिकारहरू माग्न सक्ने जुन ढङ्गको वातावरण सिर्जना भयो हिजो केही मान्छेहरू अझै पनि त्यो एउटा दासत्वको अवस्थाबाट मान्छेलाई गुजार्नुपर्छ भन्ने जुन ढङ्गको मानसिकता भएका मान्छेहरू छन् र ती मान्छेहरूलाई यो मन परिरहेको छैन र ती मान्छे फेरि पनि यो व्यवस्थालाई नै कसरी कुलाफ गर्न सकिन्छ यो व्यवस्थालाई कसरी सिद्धाएर फेरि पुरानो अवस्थामा फर्केर आफूले शासक गर्न सकिन्छ भन्ने अवस्थामा मानसिकताका साथ यो दुईवटा बिचको होइन यो परिवर्तनलाई स्वीकार गर्ने र परिवर्तनलाई अस्वीकार गर्ने टिम बिचको यो दुईवटा पक्ष बिचको अहिले पनि लडाइँ जारी छ यो लडाइँमा मलाई लाग्छ स्वाभाविक ढङ्गले आज जनता हिजोको अवस्थामा छैनन् जनताले यो कुरा बुझेका छन् र यो परिवर्तन आत्मसात गर्ने जनताले त्यो प्रतिगामी शक्तिलाई प्रास्त गर्नेछ र स्वाभाविक ढिलो या चाँडो जनताले चाहेको कुरा
पुरा हुनेछ भन्ने कुरा लाग्छ मलाई। हस्, तपाईँका थुप्रै अनुभव अनुभूतिहरू अझै हामी राख्नेछौँ अरू बसाइहरूमा चाहिँ। हिजो आजको यो व्यस्त समयका बावजुद पनि तपाईँका अनुभवसँगै केही तपाईँका विचारहरू हाम्रो दर्शकमा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि, अब त्यही टाढाबाट आएर हामीसँग यो जुन साक्षात्कार गर्ने वातावरण सिर्जना गर्नुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद।